लटक्कै छ है मेरो बाइकमा तेल। यस्तो अफरोड गइरहँ नि हामी पुरै नगरौँ कि ठाडै छ के हेर्दाखेरि त्यस्तो देखिन्छ तर ठाडै छ है बाटो लास्टै ठाडै छैन बाटो यहाँबाट उता बाटो छैन। आफ्नो बाइक कुद्दै कुद्दैन केटाहरू कुदाएर कहाँ पुग्छ। अहिले भर्खर तानिदिन्छु म। केले तान्ने मा टोक्ने नभन न यार। मान्छे त राइडरै हो कि म होइन है राजु। डेन्जर भिड रहेछ मैले तलतिर नहेरेको यार अहिलेसम्म। खतरा तान्छ नि बाइकले गाइज खतरा तान्छ कि ए झरिसक्यो यही स्ट्यान्डै लाउनु बिर्सेछु। सो अल राइट गाइज अहिले चाहिँ हामी सो चुनाव प्रसारमा हिँडिरहेको है। कहाँ रे यो जैसाब कालीमाटी नारायण नगरपालिका वडा नम्बर 3 कालीमाटीको यसो हामी भ्रमण गर्दैछौँ है टुर गर्दैछौँ। त्यसपछि यहाँको चुनावी माहौल कस्तो छ त त्यसको बारेमा यसो बुझ्नलाई चाहिँ हाम्रो टोलीहरू चाहिँ हिँडिरहेको अवस्था छ है। खासमा चाहिँ यो वर्ष यसपालि चाहिँ हाम्रो महिला मेयरलाई जिताउने भन्ने हो। हेरौँ कस्तो हुन्छ है त। जिताउने हो त अहिले छोडी झ्याप्प काङ्ग्रेसलाई उसलाई गठबन्धनलाई सबलाई जिताइदिने हो जो जो आउँछ नि तिमीलाई भन्नु त त्यही हो। अरू त्यस्तै हो यसरी महिला मेयर बनाउनु पर्यो के महिला मैत्री बनाउनु पर्यो। तेल फुल ट्याङ्की स्याल ब्याल लतक्कै छ लतक्कै छ है मेरो बाइकमा तेल। है गाइज है गाइज दुईमा तान्छ कि तान्दैन? दुईमा त के तान्थ्यो यस्तो बाटोमा तान्न पनि मेरो बाइकले लतक्कै तान्छ है त गाइज। सो त्यही हो भिडियो हेरेर एकदमै इन्जोय गर्नु होला है। आजको राइड चाहिँ एकदम खतरा हुनेवाला छ है। यस्तो अफरोड गइरहँ नि हामी पुरै नगरौँ कि ठाडै छ के हेर्दाखेरि त्यस्तो देखिन्छ तर ठाडै छ है बाटो लास्टै ठाडै छ। उपर आटिआर ताने होइन तर मेरो स्प्लेन्डरले खतरा तानिरहेको कि त्यसरी बुझ्नुहोस् मेरो बाइकको पिकअपको बारेमा। ल ल ल अहिले भन्दै छोडिदिनु लाग्यो त पिकअप। सो हाम्रो घर दैलो अभियान भइरहेछ है। घर दैलो त खास अब मेयर साहब आफै आएर हुनेवाला मेयर त भन्नु भएन हुनेवाला मेयर चाहिँ अहिले कहाँ जानुभएको छ भन्दाखेरि अन्त जानुभएको छ। अनि हामी चाहिँ कसरी भोट हाल्ने भन्ने मान्छेलाई थाहा हुनु नि त। अहिलेको भोट हाल्ने सिस्टम अलिक फरक छ जस्तो त्यो भएको कारणले चाहिँ हामी सिकाउनलाई हिँडिरहेको हो। अनि म्याक्सिमम् मान्छेलाई भोटै हाल्न आउँदैन कि अन्त हालिरहेको मान्छेलाई थाहा हुन्छ होला है कस्तो चेन्ज भइरहन्छ यो भोट हाल्ने सिस्टम। खासै यो राजनीतिको बारेमा हामीलाई केही थाहा छैन है। भर्खर बुझ्दैछु क्या म पनि केही थाहा नि छैन मलाई। जोदियो तान्छ मजाले साउन्डबाटै थाहा हुन्छ नि बाइकले तानिरहेको हुन्न र। छोड्दैन त्यसो धुलो भयो भने लेस्यो भने छोड्छ अहिले। टायर त नयाँ हो लेसिन त धुलो धेरै भयो भने त्यस्तो हुन्छ कि। यस तान्यो ओए लिड्केको यार। एकमा आज पेट्रोलको सत्यानाश हुने भयो यार।
जहाँ जहाँ हुन्छ सब भ्याइदिन्थ्यो। यसो घुम्ने काम पनि भइरहेछ होइन, त्यो आउनाले यसो भ्लग स्लग पनि बनाइदिउँ न भनेर यसो क्यामेरा चाहिँ खोलेर यसो भ्लग हानिदिएको है आज है। यसो चुनाव प्रचार पनि भइहाल्ने, घुमाइ पनि भइहाल्ने होइन। माथि उहाँ पुगिसक्यो यार। बाटो नपुगेको ठाउँ छैन होला है आजभोलि त, सब ठाउँ पुगेछ क्या बाटो पनि। तान्नै पर्छ जसरी भए पनि। टायर औडा लिड्किरहेको यार, यता हाल्नु खोज्यो उता जान्छ यार। खतरा जान्छ नि बाइकले गाइज, खतरा जान्छ कि। ए झरिसक्यो यही स्ट्यान्डै लाउनु बिर्सेछु। ए उठाइ त्यो चाबी पनि अफ गरिदियो है। यो हेलमेटले देखिन्न क्या तल स्ट्यान्ड लाग्यो कि लागेन। बाटो पनि लास्टै धुलो रहेछ क्या है। तानेर आउँछ तर लिड्किरहेको हुन्छ क्या भाइ। काफल खाऊ न केटा। काफल खाऊ न केटा हौ। जिरो हानिदिन्छु अब मैले यहाँ। अगाडि जाऊ केटा हो। केटा हेलो भन न। लास्टै खतम हामीसँग भेट भयो। हेर्नुहोस् गाइस, भोटै हाल्दिनँ म त, कुनै हालतमा पनि भोट हाल्दैन, कोहीलाई पनि भोट हाल्दैन। 1 घन्टा सम्झौता पनि मानिनी थियो आइमाईले। लौ त नहाल्नु भन्यो, लौ त जे गर्नुहुन्छ हजुरको इच्छा भनेर लास्टमा हामी हिँड्यौँ के, हो कि नै। यति कन्भिन्स गर्दा पनि मानिनेन होइन। तर मेयर खुद आउनु पऱ्यो अरे मलाई कन्भिन्स गर्न भन्ने कुरा हो। अब हामीले चाहिँ मेयरलाई यता पठाउनु पर्ने हुन्छ। खतरा होइन, रुष्ट एकदम रुष्ट रहेछन् क्या तिमी। पार्टी फेरि कङ्ग्रेसै रहेछ क्या फेरि प्रतिनिधि रे। त्यत्रो कन्भिन्स गर्दा पनि भएन क्या लास्टमा। 1 घन्टा वेस्ट गयो हाम्रो। उहरू खै त पछाडि केटाहरू बिस्तारै चलाउनु रहेछ त्यसले बाइक होइन। अझै गौरव भए त कहाँ उडाएर हिँड्नु, कहाँ पुगिसक्थ्यो होला। राम्रो चलाउनु रहेछ भाइले बाइक। ल हजुर भोट हालौँ रुखमा। के भयो सबै कुरा रेकर्ड भएको है यहाँ। तिमीहरू भाइरल अब। एकमा हिँड्नुपर्ने। यो नयाँ बाइक पनि यस्तै हुन्छ कि पुरानो भएर हो क्या? यो नयाँ बाइकको पनि यस्तै हुन्छ कि पिकअप पुरानो भएर हो? पुरानो भएर त झन् खतरा तान्छ नि त अरू बाइक यार। ढुङ्गा छिट्टै
अनि के फुट्यो भन्नुहुन्छ के फुट्ला र त्यसरी सो अल राइट हामी चाहिँ भैँसीकोर है अहिले भैँसीकोर कहाँ गयो त खै त नाम निशान छैन त केटाहरू एमालेको रहेछ कि यो कति नम्बरमा पर्छ अरे भैँसीको 4 नम्बर कता यहाँ उता ए यो 4 उता 5 ए जानेन बाइकले केटाहरू अलिक कुदाउन यार के हो कि यार मेरो बाइक पो तान्दैन त म तान्ने भए त कसरी कुदाउँथेँ यार ओ हामी अस्ति यहीँ माथि पुग्यो है मान्छे आउनु पर्यो भन्दै है हामीलाई त गन्दैन नि त मान्छेले यार केटाकेटी जस्तो मान्न लाग्यो यही जैरेले भने त मैले भोट दिन्छु भन्ने सोच्न लाग्यो क्या हो कि नै यस्ता केटाकेटी आए नि भन्ने सोच्न लाग्यो क्या केटाकेटी पारा हुन लाग्यो कि के भन्नुभयो त्यो मेयर चाहिँ आफै आउनु पर्ने भयो अरे है घरदैलो कार्यक्रम गर्नु पर्यो अरे है मेयरले हेर्नु पर्यो मेरो भिडियो त्यसपछि बुझ्नु पर्यो आफै मेयर भन्न भइसक्यो मेयर जस्तो गरेर होइन भुइँवाला मेयर आफै आउनु पर्यो कडा के खाने है भनौँ सब म खुवाइदिन्छु चिसोडी खानुपर्छ चिसोडी भन न गिलास मागौँ न प्लास्टिकको डिस्पोजेबल मेरो कन्ट्याक्ट बिन हान्दिनु लाग्नु हो कि कन्ट्याक्ट लेस मैले फ्लाइट उठाएर आएको छु मोबाइल रोख एकछिन अहिले खोल्नु मैले धेरै यस्तो पनि हुन्छ त आफूले दिने अधिकार कसको खाता छ यहाँ 250 20 40 60 120 हजुर भन्नुहोस् त भन्नुहोस् त भन्नुहोस् न म भैँसीकोर दैलेख किन जान्छन् घुम्न ए हामी यहाँ प्रचारमा हिँडिरहेको के म किन आउने हजुर आउनु न खुरुखुरु दालासाला हानेर खै छैन प्रचार हुन्छ अनेक कुरामा त नामावली नभए पनि म 10 जनालाई कन्भिन्स गर्न सक्ने क्षमता छ क्या हो कि होइन आफ्नो नआउला अरे तर अरूलाई त कन्भिन्स गर्न सकिन्छ नि त हाम्रो दिदीको हुनेवाला मेयरको 2टा छोराहरू भान्जाहरू छन् त्यसपछि राजु त्यसपछि हाम्रो भुट्टी ज्वाइँ त्यसपछि एकजना अर्को भाइ छन्
सो हामी चाहिँ नास्ता सास्ता चिसो चिसो किनेर हिँडिसकेछौँ है। कहाँ जाने अब हामी? के हाँसिरहेको फेरि? तपाईँको अगाडि थम्बनेलमा आउँछ फोटो तिमीहरूको। मोबाइल राख न, राख। अब जोइ राख्नु त मोबाइल। राइडर केटो म अगाडि हिँडिहालिदिउँ कि? केटाहरूको झन् खिच्दै जाने भन्ने सोचिरहेको हुन्छ। केटाहरू फाँडै हानिदिन्छन् अगाडि यार। आफ्नो बाइक कुद्दै कुद्दैन केटाहरू कुदाएर कहाँ पुग्छ? यस्तो नगर्नु न यार। तपाईँ चाहनुभयो नि बाइक पल्टाउन सक्नुहुन्छ ल, थाहा भयो कि नै? पछाडिको मान्छे धेरै जस्तो हल्लियो भने बाइक गयो झाडीमा। चलो चलो यहाँ रहेछ त यार। के भयो? म अगाडि हिँड्दैन कि? म अगाडि हिँड्दैन। कहाँ हो? कता हिँड्या तिमीहरू? बिहामा जाने क्या पाडी खाना? बिहा खाएर आइसक्यो होइन। बिहा खान त्यो भयो हुन्छ? मेरोमा त्यति धेरै त छैन है ब्यालेन्स। पासवर्ड छैन। तिम्रो जस्तो पासवर्ड राख्ने हो? पासवर्ड राख्दैन कि मैले मोबाइलमा आजभोलि, क्या लाग्छ? कोही कोही अलिकति कन्भिन्स गऱ्यो भने मानिहाल्छन् है। कोही कोही त जति गऱ्यो नि त्यो त रिसा रहेछ कि कोदेखि। कोहीलाई पनि भोट हाल्दैन म भनेर कहाँ लगायो मान्छेले? कति टाढा हो? हिमालयको गाई हो र? रापरपा। म त चिन्दैन यार अरू पार्टी। गाई रापरपाको हो। चिन्न चाहिँ हलो हो क्या? झन्डामा चाहिँ गाई। टाउको यसरी नदेखाऊ के पछाडि। कस्तो हेर्नु हो के राजु? कस्तो हेर्नु हो केटीतिर यार? ओ भ्लगमा हो ल, भ्लगमा रहेछ। भ्लगमा रहेछ ल, भ्लगमा। सरी है, सरी। फेरि भान्जीले मेरो भ्लग हेरिदिनु भने फेरि झ्याउ होला फेरि। तर त्यस्तो रहन्छ है, भान्जीले यदि भ्लग हेर्नुभयो भने त्यस्तो नसोच्नु है। भान्जाले चाहिँ भ्लगमा हेरिरहेको छ, म त अन्त कहीँ हेरिरहेको सोचिरहेको। गोरु पार्टी हुनुपर्ने बरु है। सब रापरपा मात्रै रहेछ यतातिर। दाजु रापरपा मात्रै रहेछ त यहाँ त। रापरमा मात्रै छ त यार। रापरपा तर यहाँ बोलेको अर्थै छैन। यस्तो हाला केही सुनिन्न। सुन्नेला बेसरी बोलेपछि त सुन्नेला होइन, तर सुस्तरी बोलेपछि चाहिँ सुनिन्न है। मलाई थाहा छ। हावा चाहिँ खतरा लागिरहेछ क्या। हावालाई त्यो हावा हुन्छ नि जुन आइरहेको हावा, यो अगाडिको स्यासेवाला, यो हावालाई उ गर्नलाई त्यो अर्कोवाला माइक चाहिन्छ क्या। खतरा दामीवाला माइक, महँगो पर्छ त्यसलाई। तर मसँग छैन। बाटो चाहिँ डेन्जर छ है। ओ भिडै भिड, डेन्जर भिड रहेछ। मैले तलतिर नहेरेको यार अहिलेसम्म। खतरा भिड छ है गाइस, खतरा भिड। भिड यहाँबाट सिधै तल खोला है। कहाँ जाने बाटो हो यो खास?
बाटो चाहिँ आउने बेला पो गाह्रो लाग्छ त एकाएकमा आउनुपर्छ आउने बेला सडक चल्दिन्छ ला सर्टकट बाटो कहाँ उता भने कसम बाटो सर्टकट बाटो राम्रो कोरालो मान्छे ए तिनीहरू के आउँछ नि त उता ढिलो आउने भयो त तिनीहरू हामी त झाडामा गएर कम्प्लिट चढाउन होला कि लिडर राम्रो हुनुपर्छ क्या होइन बाटो चाहिँ एकदमै खतरा रहेछ यार रेकर्ड भइरहेछ अरे खिच्नु पऱ्यो त यस्तो बाटोमा यार कटाइ कटाइ हाल्ने तपाईँले बेला बेलामा खतरा शब्द बोल्नु भएको नि फेरि हालिदियो हाल्नु यार मामाश्रीले यस्तो यस्तो हाल्नु भन्नु होला फेरि त्यो त पठाउनु परेको मैले एडिट गर्छु नि त 1-2 घन्टा लाएर अनि ओ बाटो छैन बाटो यहाँबाट उता बाटो छैन जान्न बाटो आउँदाखेरि के गर्ने त राजु तिनीहरू के गरी आउँछन् त राजु केटाहरू एक्सपिरियन्स छन् कि न अलि खुट्टै नडेर हालिदिने एक्सपिरियन्स राइडर है मान्छे त राइडरै हो के म होइन है राजु अगाडिको राइडर केटो हो म तर भिड डेन्जर रहेछ होइन राजु भिड डेन्जर रहेछ के उताको भिड डेन्जर रहेछ के त्यहाँको त्यो खपेटो निकालिदियो खपेटोमा ठोकियाँदो रहेछ कि मैले थाहै पाउनु यार यो खपेटो केयर निकाल्ने त हेर्न हेर्नु स्केच लगाइ यो छुने भइगयो नि त अलिकति भयो भने छोइहाल्छ नि यो छोएकै थाहा हुँदो रहेछ तर स्क्र्याच लगाएको त्यहाँ यार हानेर राखिदिनु के अहिले भर्खर तानिदिन्छु म केले तान्ने दाँतले मा टोक्ने नभन नि यार अनि जे पाए त्यही बोलेँ मैले सो मेरो यो फोन होइन है उसले फोन मागेछ मैले फोन दिएँ अनि एकछिनपछि ब्लग कन्टिन्यू हुन्छ है